कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। भन्नुहोस् भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को, तीर्थमयी नेपाल जननी को जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक अनंतानंत कल्याण गुणगण निलय निभृत निकुंज बिहारी रास रासेश्वर भगवान श्रीहरि श्री कृष्ण सर्वेश्वर मधुसूदन को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा सदा चाहिँ आज पनि निर्धारित समयमा उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद् भागवत महापुराण भित्र अन्तर्निहित श्रीकृष्ण तत्त्वको अन्वेषण गरिरहेका छौँ, भगवत तत्त्वको अन्वेषण गरिरहेका छौँ, खोज गरिरहेका छौँ। यसै क्रममा हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका 21औं अध्यायलाई हामी हेरिरहेका छौँ। 21औं अध्यायका 30औं श्लोकसम्म हामीले पूर्व दिनमा सरसर्ती हेरेका थियौँ। यहाँ मैत्रेयजीले विदुरजीलाई भगवत तत्त्व वर्णनका क्रममा सृष्टि क्रमको प्रसङ्गलाई सुनाउँदै हुनुहुन्छ। अब स्वयम्भू मनुका 5 छोराछोरी मध्ये देवहूति नाम गरेकी छोरीका पति कर्दम ऋषि, उहाँहरूको त्यो वैवाहिक जीवन कसरी सुरुवात भयो, कहाँबाट कर्दम ऋषि र देवहूतिको विवाह सम्पन्न भयो, यो प्रसङ्गलाई अगाडि बढाउँदै हुनुहुन्छ। भगवान ब्रह्माबाट सृष्टिको आज्ञा पाउनुभएका कर्दम ऋषिले 10,000 वर्षसम्म तपस्यामा बस्नुहुन्छ। अनि कर्दम ऋषिका तपस्याबाट भगवान नारायण प्रसन्न भएर कर्दम ऋषिलाई दर्शन दिनुहुन्छ। यसरी दर्शन दिनुभएका नारायण भगवानको कर्दम ऋषिले स्तुति गर्नुहुन्छ। कर्दम ऋषिका स्तुतिबाट अझ प्रसन्न हुनुभएर भगवानले, हे कर्दम, तिमीले जो चाहेका छौ त्यो कुरा मैले तिमीलाई अगाडि नै पुरा गरिदिइसकेको छु। आजको तेस्रो दिन पर्सिका दिन यहाँ मनु स्वयम्भू आफ्नी पत्नी शतरूपाका साथमा छोरी देवहूतिलाई लिएर आउँदै हुनुहुन्छ र आफ्नी छोरीको योग्य वर तिमीलाई छोरी प्रदान गर्नुहुनेछ। तिमीले यसरी गृहस्थ धर्ममा रहेर आफ्नो जीवनलाई धन्य बनाउँदै कृतार्थ बनाउँदै सृष्टिको क्रमलाई अगाडि बढाउन सक्नेछौ भनेर यसरी भगवान नारायणले आज्ञा गर्दै हुनुहुन्छ। हामीले 30औं श्लोकसम्म हेरेका थियौँ। अब अगाडि भगवान नारायणबाट उपदेशित हुनुभएका कर्दम ऋषिलाई भगवानले के भन्दै हुनुहुन्छ भन्ने कुरो मैत्रेयजी यहाँ विदुरजीलाई सुनाउँदै हुनुहुन्छ। आउनुहोस् 31औं श्लोकबाट अगाडि हामी प्रवेश गरौँ। कृत्वा दयां च जीवेषु दत्वा चाभयमात्मवान् मय्यात्मानं सह जगत् द्रक्ष्यस्यात्मनि चापि माम्। जीवेषु दयां कृत्वा, सम्पूर्ण जीवहरूमा, प्राणधारी चराचर जगतका जीवहरूमा दयां कृत्वा, दया गरेर, त्यस्तै गरेर आत्मवान, आत्मज्ञानले युक्त भएका तिमीले अभयम दत्वा, ती जीवहरूलाई अभय प्रदान गरेर, अनि ममा आत्मानम सह, आफू सँगसँगै सारा जगतलाई चाहिँ द्रक्ष्यसी देख्नेछौ। जब तिमीले आत्मज्ञान सम्पन्न भएर सारा जगतलाई अभय प्रदान गर्नेछौ र सबै प्राणीहरूमा दयाको भाव राख्नेछौ, तब तिमीले आफू सहित सारा जगतलाई ममा देख्नेछौ। अनि आत्मनि माम च अपि द्रक्ष्यसी, आफ्नै आत्मभित्र माम च मलाई पनि द्रक्ष्यसी देख्नेछौ। एकात्मक भाव हुनेछ तिम्रो। परमात्मा र जीवात्मामा कुनै भिन्नता नै रहने छैन। सारा जगत आफूसहित भगवानमा देख्नु र भगवान चाहिँ आफ्नै आत्माभित्र देख्नु। यसरी स्थूल शरीर, भगवानको स्थूल शरीरका रूपमा चराचर जगतलाई देख्नु, अनि सूक्ष्म आफ्नो आत्मभित्र भगवानलाई प्रवेश गराउनु, भगवानलाई देख्नु। यसरी तिमीले मलाई प्राप्त गर्नेछौ भनेर यहाँ एकात्मक भाव हुने उपदेश गर्नुहुन्छ। यो प्रसङ्ग अत्यन्तै मार्मिक छ। किन त भन्दाखेरि सबै प्राणीहरूमा दया गरेर जो कोही व्यक्तिले पनि सबै प्राणीहरूलाई अभय प्रदान गर्दछ, प्राणीहरूलाई अभय प्रदान गर्दछ भने त्यसले सारा चराचर जगतमा भगवानलाई देख्दछ र आफ्नो आत्मामा
भगवानलाई बसाउँदछ भन्ने यो कुरो यहाँबाट हामीहरूले बुझिन्छ। सहाहं स्वाम सकलया त्वद्वीर्येण महामुने तव क्षेत्रे देवहूत्यां प्रणेष्ये तत्त्वसंहिताम्। हे महामुनि, हे मुनीश्वर कर्दमजी महाराज, स्वाम सकलया आफ्नो अंशकलाले सह सहित अहम म त्वद्वीर्येण हजुरका वीर्यद्वारा तव क्षेत्रे हजुरकी पत्नी देवहूतिका गर्भबाट जन्मने छु। अनि तत्त्व संहितां प्रणेष्ये, तत्त्वको संहिता सांख्य शास्त्रलाई चाहिँ के गर्नेछु, प्रणयन गर्नेछु र चराचर जगतमा सांख्य दर्शनको फैलावट हुनेछ भनेर यसरी यहाँ भगवान नारायणले कर्दम ऋषिलाई भन्नुभयो। अगाडि मैत्रेयजी भन्नुहुन्छ, एवं तमनुभाष्याथ भगवान् प्रत्यगक्षजः जगाम बिन्दुसरसः सरस्वत्या परिश्रिता। अथ अनन्तरम प्रत्यगक्षजः अन्तर्मुख इन्द्रियहरूद्वारा प्राप्त गर्न सकिने हुनुभएका भगवान् नारायण एवं यस्ता प्रकारले तम कर्दमम ती कर्दम ऋषिलाई अनुभाष्य बताएर आज्ञा गरेर सरस्वत्या परिश्रितात् सरस्वती नदीका तटमा रहेको बिन्दु सरसः बिन्दु सरोवरबाट जानुभयो, अथवा सरस्वती नदीद्वारा घेरिएको बिन्दु सरोवरबाट भगवान जानुभयो। निरीक्षतस्तस्य ययावशेष सिद्धेश्वराभिष्टुत सिद्धमार्गः आकर्णयन् पत्ररथेन्द्र पक्षे रुच्चारितं स्तोममुदीर्णसाम। तस्य कर्दमस्य निरीक्षतः ती कर्दम ऋषिले हेर्दा हेर्दै सिद्धेश्वर सिद्धका अग्रगण्य व्यक्तिहरूद्वारा अविष्टुत सिद्ध मार्ग अभिलाषा गरिने भएको भगवानको त्यो पदचापलाई चाहिँ पत्ररथेन्द्र पक्षेहि पत्ररथेन्द्र पतगराज गरुडका पखेटाहरूद्वारा उदीर्ण सामवेदका ती स्तोमम मन्त्रहरू उच्चारण गरिएको आकर्णयन सुन्दै सुन्दै ययौ भगवान जानुभयो। अशेष सिद्धेश्वर अभिष्टुत सिद्ध मार्ग, अशेष भनेका सारा संसारका जति पनि सिद्ध ईश्वर सिद्धहरूका राजा हुनुभएका उहाँहरूद्वारा अभिलाषित सिद्ध मार्ग भगवानका चरण कमल, यस्ता चरण कमल हुनुभएका भगवान आफ्नो वाहन गरुडजी माथि सवार भएर गरुडजीका प्वाखहरूले जब उड्दाखेरि सामवेदको त्यो गान मन्त्रहरूको गानको उच्चारण सुन्दै सुन्दै भगवान जानुभयो। त्यो सामवेदको गान चाहिँ यता कर्दम ऋषि सुन्दै हुनुहुन्छ। अथ सम्प्रस्थिते शुक्ले कर्दमो भगवान् ऋषिः आस्ते स्म बिन्दु सरसे तं कालं प्रतिपालयन्। अथ अनन्तरम त्यसपश्चात शुक्ले सम्प्रस्थिते भगवान् नारायण शुद्ध सत्वगुणले युक्त हुनुभएका नारायण प्रस्थान गरिसकेपछि भगवान ऐश्वर्य सम्पन्न ऋषि कर्दम ऋषीश्वर कर्दमजी महाराज तम कालम प्रतिपालयन त्यो समयको प्रतिपालन गर्दै गर्दै बिन्दु सरसी बिन्दु सरोवर नजिकै आफ्नो आश्रममा आस्तेस्म बस्न लाग्नुभयो। आफ्नो नित्य नैमित्तिक कर्महरूलाई सम्पादन गर्दै गर्दै रहनुभयो। मनुष्यन्दनमास्थाय सातकौम्ब परिच्छदम आरोप्य स्वाम दुहितरम सभार्य पर्यटनमहि। सभार्य आफ्नै भार्या शतरूपाका साथमा स्यन्दनमास्थाय स्यन्दनम रथम तत्र आस्थाय त्यहाँ चढेर रथमाथि चढेर कस्तो रथ भन्दा सातकौम्ब परिच्छदम सजी सजावट भएको छ, स्वर्ण आदि विभिन्न सजाउने वस्तुहरूले सजी सजावट भएको त्यस्तो रथमा चढेर अनि त्यहाँ स्वाम दुहितरम च आरोप्य आफ्नी छोरी देवहूतिलाई पनि राखेर महिम पृथ्वीम पर्यटन घुम्दै घुम्दै मनुजी महाराज। अब अर्को श्लोकमा अन्वय गर्नु पर्यो यसको। तस्मिन् सुधन्वनहनि भगवान् यत्समादिशत् उपायादाश्रम पदम मुने शान्त व्रतस्य तत्। हे सुधन्वन, हे विदुरजी महाराज, यत भगवान समाधिशत जुन दिन चाहिँ भगवानले आदेश गर्नुभएको थियो यो दिन चाहिँ आउनुहुन्छ है मनुजी महाराज भनेर कर्दमलाई भगवानले जुन दिन भन्नुभएको थियो तस्मिन् अहनि त्यही दिनमा भगवानले निर्धारण गरेकै दिनमा निर्देशित गरेकै दिनमा चाहिँ शान्त व्रतस्य
शान्त व्रत अत्यन्तै शान्त हुनुभएका शान्त व्रतलाई धारण गर्नुभएका मुनि कर्दम ऋषिका तत्यो आश्रम पदम आश्रममा चाहिँ मनुजी महाराज उपायात आउनुभयो। भगवान कर्दम ऋषिका आश्रममा मनु महाराज आफ्नी भार्या र छोरीका साथमा आउनुभयो। यस्मिन् भगवतो नेत्रान् न्यपतन् अश्रुबिन्दवः कृपया सम्परीतस्य प्रपन्नेर्पितया वृषम्। प्रपन्ने शरणागत आफ्नो भक्तका हितका निमित्त वृषम अत्यन्तै धेरै अर्पितया कृपया त्यो उत्कट रूपमा उठेको प्रेमका कारणले गर्दाखेरि कृपया प्रेमका कारणले गर्दा सम्परितस्य सारा संसारका स्वामी हुनुभएका भगवान भोले बाबाका नेत्रबाट अश्रुबिन्दवः न्यपतन आँसुका बिन्दुहरू पतन भएर अगाडि भन्नुहुन्छ। अब त्यो बिन्दुसर नाम गरेको सरोवर निर्माण भएको थियो। तद् वै बिन्दुसरो नाम सरस्वत्या परिप्लुतम् पुण्यं शिवामृतजलं महर्षि गणसेवितम्। वै निश्चय नै तत् बिन्दुसरः नाम सरस्वत्या जलेन परिप्लुतं पुण्यं शिवामृतजलं महर्षि गणसेवितम्। त्यो बिन्दुसर नाम गरेको सरोवर सरस्वती नदीका जलले परिपूर्ण भएको अनि पुण्यम अत्यन्त पवित्र र शिवामृत जलम कल्याणदायक अमृत जलले युक्त भएको अनि महर्षि गण सेवितम महर्षिका गणहरूद्वारा सेवित भएको यस्तो त्यो बिन्दु सरोवर छ भनेर यहाँ बिन्दु सरोवरलाई इङ्गित गर्नुभयो। अब अगाडि भन्नुहुन्छ पुण्यद्रुमलता जालैः कूजत पुण्यमृगाध्वजैः सर्वर्तु फलपुष्पाढ्यं वनराजे श्रियान्वितम्। पुण्यद्रुमलता जालैः अत्यन्त आनन्ददायक तरु अनि लताहरूका जालाले युक्त भएको त्यो बिन्दु सरोवरका आसपास अत्यन्तै राम्रा राम्रा पवित्र पवित्र सुन्दर सुन्दर वृक्षहरू र ती वृक्षमा बेरिएका जेलिएका लहराहरूले अत्यन्त सुशोभित थियो। अनि कुजत पुण्य मृगत विजयी पुण्य भनेको पवित्र आनन्ददायक मृग भनेका पशु अनि पक्षी द्विजयी पक्षीहरूका कलरवले चाहिँ कुजत गुन्जायमान भएको मानौ सङ्गीतको आलाप भरिरहेका छन् पशु पक्षीहरूले जस्तो यस्तो अत्यन्तै आनन्ददायक त्यो बिन्दु सरोवर थियो। अगाडि बताउनुहुन्छ सर्वर्तु फलपुष्पाढ्यम सबै ऋतुहरूमा हुने भएका फल अनि पुष्पहरूले अत्यन्तै भरिभराउ भएको कर्दम ऋषिको आश्रम थियो बिन्दु सरोवर। अनि वनराजी श्रियान्वितम वनको श्रिय भनेको ऐश्वर्यले अत्यन्तै समन्वित युक्त भएको बिन्दु सरोवर थियो। वनमा हुनुपर्ने जति पनि सौन्दर्य छ सौन्दर्यमा कुनै लेस मात्र पनि कमी थिएन। मत्तद्विजगणेर घुष्टम मत्त भ्रमर विभ्रमम मत्त वरिहि नटाटोप माह्वयन् मत्त कोकिलम। मत्त उन्मत्त भएका द्विज पक्षीहरूका गणैही समूहहरूद्वारा घुष्टम अत्यन्तै सुमधुर स्वरमा कलरव गरिरहेका अनि मत्त भ्रमर विभ्रमम मदोन्मत्त भ्रमरहरूले आफ्नो स्वरद्वारा त्यो सरोवरलाई गुन्जित बनाइरहेका। मत्त वर्ही नटाटोपम उन्मत्त मयूरका ती जोडीहरूद्वारा नृत्य गरिरहेको अनि आह्वयन मत्त कोकिलम मानौ कोइलीले आफ्ना साथी सङ्गीहरूलाई कुहु कुहु गरेर बोलाइरहेको छ। यस्तो उन्मत्त कोइलीका समूहले आफ्ना साथी सङ्गीलाई बोलाइरहेको जस्तो यस्तो रमणीय सरोवरको यहाँ वर्णन गर्नुभएको छ मैत्रेयजीले। अब अगाडि भन्नुहुन्छ कदम्ब चम्पका शोक करञ्ज बकुलासनैः कुन्द मन्दार कुटजय च्युतपोतैरलङ्कृतम्। विभिन्न वृक्षहरूका नाम अगाडि बताउनुहुन्छ। कदम्ब कदमको वृक्ष, चम्पक चाँपो, अशोक अनि करञ्ज वृक्ष विशेष, बकुल यस्तै असनैः असन वृक्षका प्रजाति, कुन्द मन्दार कुटज च्युतपोत यस्ता विभिन्न वृक्ष विशेषहरूद्वारा अत्यन्तै अलङ्कृत भएको त्यो सुन्दर सरोवर थियो। अब त्यहाँ कारण्डवै प्लवैर्हंसैः कुररैर्जलकुक्कुटैः सारसै चक्रवाकैश्च चकोरैर्बल्गुपूजितम्। कारण्डवैः भनेको जलका कागहरूद्वारा, त्यस्तै प्लवैः भ्यागुताहरू, हंसैः हाँसहरू, कुररैः भनेको कुरर पक्षी विशेष अनि जलकुक्कुटैः जलकुखुराहरूद्वारा
त्यस्तै सारसै सारस चक्रवाकै चखेवा चकोरै चकोर पक्षी विशेष यिनीहरूको बल्गु भनेको अत्यन्त सुन्दर कुजितम स्वरले युक्त भएको अत्यन्तै सङ्गीतमय त्यो वातावरण, रमणीय वातावरण, त्यो बिन्दु सरोवर नजिकै आसपास त्यहीँनेरि कर्दम ऋषिको आश्रम, त्यहाँनेरि मनु महाराज पत्नी र आफ्नी पुत्री देवहूतिका साथमा आइपुग्नु भएको छ। मनुले अवलोकन गर्दै हुनुहुन्छ कर्दम ऋषिको त्यो आश्रमलाई। हामीहरूले आजको यो प्रसङ्गलाई यहीँ बिट मार्ने प्रयत्न गऱ्यौँ। भगवान श्री सदाशिवका श्रीचरणमा आजको यो प्रसङ्गलाई विश्राम। पुनः अगाडिका प्रसङ्गहरू यथावत् हुनेछन्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको